मान्छे आमा बाइ तीन भाइ छन् तिनीहरू मै बसेछ तिनीहरू। आजभन्दा 60 वर्ष अगाडि हराएको मान्छे भेटिँदाखेरि त्यो पनि अहिले हामी भिडियो कल गराइदिनेछौँ, उहाँहरूसँग कुराकानी गराइदिनेछौँ। कति खुसी हुनुहुन्छ होला। एकदम हामी धेरै एक्साइटेड छौँ यो खुसीको खबर लिएर चाहिँ उहाँसम्म जाँदैछौँ। जेठाबाको छोरा मेरो, अर्को दाजु हुनुहुन्छ ऊ माइले बाको छोरा। 12-13 वर्षको उमेरमा त्यो मान्छे हरायो, गयो इन्डिया गएको। हजुर हजुर पाएको पनि करिब भयो होला 50-60 वर्ष मेरो अनुमान लाग्नुहोस्। उनीहरू त्यो टोलमा चाहिँ सिउजाबाट झड्याएको हुनाले सिउजाली भने अन्रे उनीहरूलाई चाहिँ उहाँहरू सिजाली मगर हो क्या बड्डा सर। दर्शकबिन यति बेला 12 वर्षको उमेरमा हुँदाखेरि घर छोडेका त्यो पनि साथीको लहलैमा लागेर इन्डियाको देहरादुनमा पुगेका सुभाष थापा, जसले हामीलाई भिडियोमा भावुक हुँदै भनेका थिए म अहिले 69 वर्षको पुगेँ, 60 वर्ष भयो नेपाल छोडेर आएको, म अहिले घर जान चाहन्छु, मेरो घर पत्ता लगाइदिनु पर्यो भनेर भिडियोमा भनेका थिए। थिएन त्यसको एक्लै थियो। पछि म उता भोट दिउन गएँ, भोट दिउन आउँदाखेरि कता त्यो सिजाली भन्दै स्वाइन लगेर गयो भने जयस्टोलले। दर्शकबिन हिजो मात्रै हामीले सुभाष थापाको रिपोर्ट हालेका थियौँ। करिब 12 वर्षको उमेर हुँदाखेरि इन्डियाको देहरादुनमा पुगेका सुभाष थापा 60 वर्ष भइसक्यो तर नेपाल घर फर्किएका छैनन्, फर्किन चाहिराखेका छन्। आफन्तीहरू कहाँ छन् भन्ने कुराहरू उहाँलाई थाहा छैन। आफन्तीहरू कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा केही थाहा नरहिरहँदा म घर आउन चाहन्छु, मेरो परिवारहरू घरमा आउन चाहन्छ, खोजिदिन पर्यो भनेर चाहिँ त्यो रिपोर्टमा उहाँले जानकारी दिनुभएको थियो। र उहाँले भनेकै आधारमा हामी अहिले भलानिटी भन्ने कुराहरू चलिराखेको छ। मेरो घर चाहिँ भलानिटी भन्नुभएको छ, हामी चाहिँ भलानिटी पुग्नेछौँ। यो तपाईँले देख्नुहुन्छ हामी घोराइबाट चाहिँ यात्रा तय गरिरहेको छौँ। हामी घोराइबाट हिँडिसकेपछि नारायणपुरको नजिक आइपुगेका छौँ। आजभन्दा 60 वर्ष अगाडिको कुरा हो। अब उहाँले भनेअनुसार मेरो घर भलानिटी भन्नुभएको छ। यो फाइनल्ली नारायणपुर आइपुगेका छौँ यति बेला। यो सब बजार चाहिँ नारायणपुर बजार हो। अब यहाँबाट तुलसीपुर हामी पुग्नेछौँ। हामी ठ्याक्कै वीरेन्द्र सोक्नेर आइपुग्यौँ तुलसीपुरको। अब हामी यहाँबाट भित्र जानु भन्ने कुराहरू जानकारी पाछौँ। फोन हाने नि केटाहरूले। ए सर, यो भलानेटी भन्ने कता पर्छ थाहा छैन? रोल गरिराख्नु भएको? रोल गर्नु न। हजुर सर, कहाँ हुनुहुन्छ? हामी अहिले यो ठ्याक्कै बजार बस पार्क कनेर तुलसीपुरको। तपाईँ हुनुहुन्छ? कहाँनिर भन्नुभयो? ए पड्डा यहीँनिर रहेछ बुढा। हामी यहाँ बोलिरहँदा धेरैजना यहाँका स्थानीयहरू पनि हुनुहुन्छ। खास गरी उहाँहरूलाई भलानिटी भन्ने थाहा छ कि छैन सोध्ने गर्छु मैले। कहाँ पर्छ भलानिटी हजुरलाई थाहा छ? शान्तिनगर गाउँपालिकामा पर्छ। अब यहाँबाट हामी चाहिँ कता जानुपर्छ? यहाँ उपल्लोबाट यहाँ गते खोलाबाट उपल्लोबाट लागेर चिराघाट हुँदै चिराघाटबाट अलिक थोरै पश्चिम लागेपछि भलानिटी काट्यो सोधेपछि उत्तर लाग्ने बाटो मात्रै सिकाइन्छ। त्यो लोकेसनमा पिच नै छ कि कच्ची बाटो हिँड्दै? हापुरी पुग्नुपर्छ कि नै? हापुरी त लास्ट पुग्यो। ए हापुरीभन्दा अगाडि नै हो। ठाउँमा गएपछि सिधै 18 वर्ष जान्छ। तुलसीपुर बासिन्दाले भनेकै आधारमा भलानेटी भन्ने ठाउँमा जाँदै गर्दाखेरि एउटा भम्के खोला रहेछ यहाँनिर। एकदम ठुलो, एकदमै वेग ल्याइराखेको छ। यो खहरे खोलाको रूपमा लिन सकिन्छ। निकै ठुलो खोला रहेछ। अब हामीलाई यहाँनिर छेकेको छ। अब यो खोला हामीले तर्नको लागि अलिकति 4 जनाको समूह छ हाम्रो 4 जनाको टिम नै सशक्त यसमा चाहिँ लागि पर्ने छ। 4 जनालाई हामीले चाहिँ बाइक कसरी लानेछौँ भन्ने कुरामा अलिकति जानकारी दिन्छ। अब हामी सबैजनाले छोप्छौँ, समाउँछौँ अनि त्यसपछि 12 जनाले
सिजाली थापा भन्ने टोलहरू पनि छन् नि यहाँ थापा टोल अनि मगर टोल त्यस्तो छुट्टा छुट्टै टोलहरू छ भलानीटी गाउँ कति ठुलो छ नयाँ हुनुहुन्छ सिजाली थापा भन्ने थापा हुनुहुन्छ हजुर कहाँ कहाँ हुन् भन्ने थाहा छैन तेह्र वर्षको हुँदाखेरि हराउनु भएको रे इन्डिया जानुभएको रे अनि इन्डिया गएर उतापट्टि देहरादुनमा हुनुहुन्छ उतै गएर फौजमा भर्ती भएर फौजी बनेर छोराछोरी ठुला छन् नातिना छन् अब घर फर्किने रे घर भेट्ने रे आफ्नो मान्छे अब उहाँले यही ठाउँ भन्नुभएको थियो भलानेटी मैले यहाँ सिजाली भन्ने म पनि भर्खर आएको नयाँ हो बाबु हजुर अलिक पुरानो मान्छेलाई सोध्नुहोस् त त्यसले चाहिँ एक बुढाखाराहरूलाई हजुर अनि त्यहाँदेखि डाँडातिर बुढाखाराहरूलाई सोध्नु होला अरू कोही हुनुहुन्छ त यता सिजाली भन्ने सिजाली भन्ने मैले अहिलेसम्म यो गाउँभित्रै चाल पाएको त्यता सोध्छौँ त्यसो भए है त त्यो मान्छेले यसो चाहिँ यहाँ गएर दुईवटा बजार पनि छ अनि त्यहाँ माथि हो पहिलेदेखि के हो उहाँहरू यतै के पोखरा हुनुभयो पहिलेदेखि हो वर्षौँ पहिला त्यहाँ सिजाली काट्नेहरू छन् को बाबु छैन माथि भिडो गर्छ नि र तपाईँहरूको चाहिँ कि त्यो सिजाली कुनै हराएको चाहिँ तपाईँहरू थाहा हुन्छ छैन पुरानो मान्छे आएका सिजाले भने त्यही छैन त्यही पत्ता हुन्छ त्यो पनि भलानेटी भन्ने हो सर यही भलानीति हो त्यो त भलाटी होइन त्यो भिउँदल भन्छ अनि भलाटी भनेपछि बुझिन्छ भन्ने कुरो राखेको जाम त्यही गर्छु सोधौँ लालपुरको हो यो ठाउँ होइन भलानेटी भन्नुहुन्थ्यो त्यो भलाटी हो सिजाली त यहाँ यो डाँडामा छैन यो पनि छैनन् भलानेटीको डाँडा यही हो तल पनि छैनन् मान्छे कहाँ भन्नुभयो अब यहाँबाट गएर मान्छे ढुङ्गा आउँछ यो डाँडा यो घोडा तपाईँकै हो त्यही बाटो गाइजान बाटो ठ्याक्कै गाइजान बाटो त्यसपछि आउँछ अब कति अझै 1 घन्टा लाग्छ के लिउन जान लाग्नुभयो त यो घोडा लिएर मतलब यहाँ चामल ढुवानी गरिदिन ल्याउनु ए बजारबाट हो यहाँ ल्याउने हे कति वर्ष भयो यो घोडा कति वर्ष पहिल्यैदेखि घोडा लात्नुहुन्छ पहिल्यैदेखि हे यस चलिरहेछ थकाइ लाग्यो भने यो चरेर हिँड्न नि मिल्छ होइन अघि आउँदाखेरि भारी बोकेर आयो दुःख त हुन्छ भनेर तपाईँ पनि हिँड्दै खुद्रो टाढा भए पनि निकै बजारमा हो घर ए हे लौ त हुन्छ त है तपाईँहरू आमा सिजाली हो त बाबु बोल्नुहुन्न रोल गर माथि टपमा चाहिँ पुगेको छौँ अब सिउजालीलाई खोज्छौँ सिउजाली थाहा भएको को हुनुहुन्छ त्यसपछि फेरि जोडिन्छौँ पसिना आएछ अब हरार कहाँ हो त खास मान्छे त म नाम के थियो
मेरो साँची राखेको नाम हो नि अनि हजुरबुवाको नाम अनि तपाईँहरू को कतिजना हुनुहुन्छ तपाईँहरूको बुवा दुई जेठा र जेठा उतै कान्छो तपाईँको बुवा उहाँ पनि बितिसक्नुभयो कहिले कुरा गर्नुहुन्थ्यो कल्याणतिर कोही छन् हाम्रो के अरे कान्छी श्रीमती बिहा गरेको भन्ने खालको कुरा कहिले गर्नुहुन्थ्यो यस्तो कुराहरू केही थाहा पाउनु भएन हाम्रो मान्छे हराछन् भन्ने तपाईँहरूलाई कहिले थाहा भएन तपाईँहरूको बुवाको फोटो छ जेठो बुवाको जेठो बुवाहरूसँग तपाईँहरूको सम्पर्क हुन्छ कि हुँदैन कुराकानी सम्पर्क पनि मैले थाहा भएन बुवा जेठ थाहा छैन उहाँहरू खोज्दै आउनु भएन सुर्खेत जानु भएको छ भन्ने थाहा छ अरू केही थाहा छैन अनि कसलाई सोध्नु त त्यसो भए तपाईँको किन्नेल त कहाँ छ त्यसै हेर्दाखेरि उस्तै उस्तै देखिन्छ है तर कहिले भन्नु भएन हाम्रो मान्छे हराछ भनेर नै मलाई थाहै छैन के उहाँ हो कि बुवा आमाले कान नसुन्ने आमाले चिन्नुहुन्थ्यो कि बोलाउँथ्यो यता बोलाउँथ्यो आमाजनका चिन्ने भाउजू मेरो भाउजूहरू थियो भन्नुहुन्थ्यो क्या आमाजनका चिन्ने सोध्नु त चिन्नुहुन्थ्यो कि बोल्न सक्नुहुन्न देख्छौ र चिन्छौ र भन्छ नि त भन्नुहुन्छ त सोध्नु त्यही पनि फोटो देखाउँदै लागेर लगिन चिन्नुहुन्छ तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न चिन्नुहुन्छ चिन्नु कि नचिन्नु चिन्नुहुन्छ कि भनेर तपाईँहरू सोध्नु न राम्रोसँग सोध्नु तपाईँहरू सोध्नु त आमा उसलाई चिन्छु कहाँ चिन्दैन क्या बेला माइजू 85 वर्षको हुनु भनेपछि माइजूभन्दा धेरै जेठो मान्छे हुनु भएर अहिलेसम्म कहाँ रहनु उहाँ 70 वर्ष 69 वर्ष हुनुभयो भनेपछि हाम्रो माइजूभन्दा दाइ त धेरै जेठो हो के अरे हाम्रो माइजू 85 वर्ष हुनु चिन्नुहुन्छ त्यही पनि बस्ने भनेपछि थाहा भयो यहाँबाट बसेको पहिला कहाँ भाउजूहरू हुनुहुन्थ्यो भन्नुहुन्थ्यो भाउजू हुन्छ हजुर भने जस्तो होइन कुन ठाउँ हुनुहुन्छ भाउजू छ त उनीहरूलाई देखाउँदैन उनीहरूलाई देखाउँदैन हजुर गाउँमा त यस्तो छ यो मेरो मेरो कान्छी आमा कालीमाटीमा बस्नु भएको छ कालीमाटी चौधरी भन्नेमा बस्नु भएको छ मेरो कान्छी आमाहरू कान्छी आमाको भाइहरू कान्छी आमाको 3 भाइ छन् तिनीहरू वहीँ बसेछ तिनीहरू कालीमाटीमा अरू म चाहिँ डाङमा बसेको थिएँ घोडाइमा मेरो डाङमा घोडाको छेउमा मेरो फलानेटी भन्ने जग्गामा फलानेटी बहुत ठुलो जग्गा छ त्यो डाङको अरू ठाउँहरू थाहा छ बुवा घोराई भन्ने सुन्नु भएको छ घोराई तुलसीपुर कतापट्टि हो यो अच्छा यो तुलसीपुर छ नि प्रायः जस्तै हामी राजाजी आउनुहुन्थ्यो उहाँ महेन्द्रजी हुनुहुन्थ्यो उसमा राजा आउँछ गरेर भन्दाखेरि एउटा सिउँजाली भने यहाँ आऊ रे एउटा सिउँजाली मान्छे यहाँ मात्रै हुनुहुन्छ अरू त कोही छैन नि अरू त सब सकि गरे आमालाई देखाइदिनु कति मिनट लाग्छ भन्नुहोस् त 10 मिनट जति लाग्ला 5-10 मिनट ल फास्ट गर्नुहोस् है फास्ट एकदम छिटो तपाईँलाई पनि बुढेसकाल लागिसक्यो है यो चौतारा देखाउनु छ तपाईँलाई यो चौतारा याद छ यो चौतारा हेर्नु त यो डाँडा माथि भ्युटा यो भलानेटी माथि डाँडाको यो भ्यू के अरे चौतारा भ्युडर भन्थ्यो अरे पहिला यो माथिलाई सिउँजाली त हो रे बुवा तर उहाँहरूको बुवा नै हुनुहुन्न अरे क्या तपाईँको एउटा बचेको चाहिँ उहाँ हो रे दाजुभाइ चाहिँ 2टा हुनुहुन्थ्यो अरे एउटा चाहिँ के अरे सुर्खेत जानुभएको रे जेठो चाहिँ
अनि कान्छो चाहिँ बितिसक्नु पर्यो अनि कान्छोको छोरा चाहिँ उहाँ अब तपाईँले ठाउँ याद गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? भलानेटी त भलानेटी हो नि यो भ्युडर रे बुवा भ्युडर भलानेटी तल गाउँ छ यो अलि माथि डाँडामा तपाईँहरू कालीमाटी याद छ चिन्नुहुन्न? कालीमाटी थाहा छैन तपाईँको भाउजू हुनुहुन्थ्यो नि भाउजू कुरा गर्नुभएको थियो नि भाउजू बोल्न सक्नुहुन्थ्यो कि बोल्न सक्नुहुन्थेन त्यति बेला याद गर्नुहुन्छ? ए बोल्नुहुन्थ्यो? ए त्यही त अब तपाईँलाई कसरी चिनाउँ त अब उहाँहरू होइन होला त्यसो भए है यो यहाँनिर भोलानेटीमा त उहाँहरू हुनुहुन्न रे यति नै हो रे सिउजाली भएको हजुर भोलानेटी अर्को ठाउँ यो भोलानेटीमा पहिला बस्ती थियो बस्ती नै सऱ्यो नि यहाँ भोलानेटीमा एउटा बस्ती थियो अरे सिउजालीकै बस्ती थियो सिउजालीहरू नै थियो ए थापाहरू थियो अरे खै यता आउनु त त्यो भएर उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो थापा बगाल चाहिँ अन्त सर्नुभयो कहाँ जानुभयो हामीलाई थाहा छैन भन्ने कुरा कसले गर्नुभएको यो कुरा तल तलै रातामाटा भन्ने गाउँमा त्यो चौतारा छ नि पसलहरू त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो भनेपछि त्यो भलनेटीमा पहिला भलनेटी भन्ने गाडामा त्यो कता गुरुङ गाउँ भन्ने निकाल्नु थियो नि गुरुङको घरदेखि अलिक तलतिर भनिसकेपछि त्यहाँ डाँडामा चाहिँ थापाहरू बस्नुहुन्थ्यो पहिला उहाँले भनेअनुसार त्यो थापाहरू चाहिँ अन्त कता कता गइसक्नु भयो भने तपाईँहरूको त त्यो भलानेटीबाट गुरुङटोल भन्नुभएको थियो है बुवा गुरुङटोल जैसी टोला पनि छ अलि माथि गुरुङ टोला अलि तल छ त्योदेखि अलि त उहाँहरू बसाइ सरेर पहिले नै जानुभयो अब तपाईँले भनेअनुसार त्यो गुरुङ टोला सबै थियो अरे तर अहिले चाहिँ त्यो टोलादेखि मुनि बस्ने थापाहरू चाहिँ सरिसक्नु पऱ्यो त्यहाँबाट बसाइ सर्नु पऱ्यो कहाँ जानुभयो थाहा छैन अरे अब हामी यहाँ माथि डाँडामा आछौँ बुवा अब यहाँबाट तल झरेर तपाईँलाई तल गएर फेरि फोन गर्छौँ है त बुढो गुरुङ हुनुहुन्छ उहाँभन्दा पनि बुढो लाउरे हुनुहुन्छ होइन लाउरे के नाम उहाँको नाम मलाई ठ्याक्कै थाहा छैन हामी गुरुङ भनेर चिन्छौँ होइन बाजे भनेर चिन्छौँ उहाँलाई सोध्नु भयो भने लगभग थाहा हुन सक्छ मलाई हुन्छ हामी तल गएर फोन गर्छौँ है बुवा है उहाँ लगभग 80 को हाराहारीको मान्छे हुनुहुन्थ्यो उहाँलाई त थाहा होला पक्कै थाहा होला पक्कै गुरुङटोला भन्नुभयो झेकटोला भन्नुभयो तपाईँहरू सिउजाबाट आउनु भएको हो त खै भाइ कहाँ जानु तपाईँहरू सिउजाबाट आएको हो त होइन नि तपाईँहरूलाई सिउजाली भन्छ त भन्दैन सिउजाली त भन्छ तपाईँहरूको बुवा दुईवटा हुनुहुन्थ्यो नि एउटा साक्कै हो दुई भाइ के जेठोको छोरा र माइलोको छोरा जेठो र कान्छो बुवा हुनुहुन्छ जेठो चाहिँ सुरु जानुभएको यहाँबाट नाम के हो तपाईँको बुवाको मलाई थाहा छैन टोङ्गरे भनेर नाम भन्थ्यो अरे याद गर्नुहुन्छ टोङ्गरे भन्ने मेरो नाइटी लिएर आउँछु तपाईँको नागरिकता लिएर आउनुहोस् यहाँ हामी यो कुरामा पनि कन्फ्युजन छ नि जस्तो 3 र 4 मा नै यो सिजाली लेखा छ नि
उनीहरू त्यो टोलमा चाहिँ सिउजाबाट झड्याएको हुनाले सिउजाली भने अन्रे उनीहरूलाई चाहिँ उहाँहरू सिजाली मगर हो के बड्डा सर त्यो पनि कन्फ्युजन यो पनि कन्फ्युजन छ यहाँ उहाँ थापाहरू बुझ्नुभयो सर तपाईँहरू चाहिँ सिजाली मगरै पर्नु नमस्कार उहाँ के गर्न लाग्नुभयो नमस्कार है सिउजाली के भन्नुभयो सिजाली तपाईँलाई चिनेर थापाहरू बस्दै नि यहाँ सिउजाबाट आएको थाहा पाउनुहुन्छ सिउजाबाट आएका थापाहरू हामी पत्रकार हौँ कि आजभन्दा 60 वर्ष अगाडि एउटा मान्छे यहाँबाट हराउनु भएको थियो अरे अहिले उहाँले आफ्नो गाउँ खोजिराख्नु भएको छ के यही ठाउँबाट सिउजाली नि सिउजाली त माथि ढेउडर छ नि त ढेउडर पनि पुग्नु भयो पुग्यो हौ त्यहाँ होइनौँ भन्ने खालको कुरा गरे कतै लागेन त्यहाँबाट ढेउडर छन् के तिनी सिजाली थापा सिउजाली हो सिजाली होइन सिउजाली मान्छे बिहा उहाँ पछ्याउको मान्छेले सिजारीले बिहा गरेर कर्जुलाई बिहा गरेर त्यहाँ घर आएर पछि उतै पछ्याउको फेरि पछ्याउ गएको बसाइ सरिकन गएको भन्छ हामी बसाइ सरिकन गएको भलानेटीबाट भन्छ सिजाली थापाले सिजाली बसाइ भलानेटी थियौँ हाम्रो घर भलानेटी थियो त्यहाँबाट बसाइ सरिकन हामी गएको भन्छ अरे हामी भलानेटी थियौँ मरो भन्थ्यो जान्थ्यो कहाँ मर्ला पछ्याउ क्या कहाँ गए बा यहाँ दुईटा सिउजाली थिए दुई भाइ नै एउटै थियो दुई भाइ थिएनन् एउटै टोलामा छौँ गुरुङ टोलामा यहाँ गुरुङ बुढो एउटा गुरुङ बा हुनुहुन्छ तपाईँले चिन्नुहुन्छ कि त खै यता आउनु छाता लिएर आउनु बा छाता ओढेर आउनु के होइन के हुनु देखिन्छ आउनु यहाँबाट के अरे तपाईँको गाउँमा आछौँ कि भलानेटीमै छौँ अहिले यहाँ त अहिले त कोही पनि छैन भन्नुहुन्छ त्यही पनि उहाँलाई एकचोटि कुरा गर्नुहोस् न त उहाँ 80 वर्षको हुनुभयो अरे 84 वर्षको हुनुभयो अरे अलिअलि थाहा छ कि त उहाँलाई एकचोटि तपाईँ सोध्नुहोस् त है कान सुन्दैनन् त्यो कुरा गरेर मैले कान सुन्दैन कानै सुन्नु देखाइदिनु चिन्नुहुन्छ कि त्यो फोटो देखाइदिनु चिन्नु भयो भनेर सिकाइदिनुहोस् त उहिलेको र अहिलेको काँचो म त चिन्दैन चिन्नुहुन्न त्यो जेठो सिनाइदिनु अलि परेको थियो त्यसलाई हाम्रो भाइहरू दिइरहेछन् हामीले लगेर मास्टर पनि राखेको थियो सिनाइले त्यो नामको टलाउरी हो त्यही सिनाइली देवीदास हामी अघिको मान्छे हामी पनि भइयो अब 80 वर्ष घरमा लागेको मान्छे म नि यहाँ त सबलाई एक थाहा छ त्यस्तो त्यो 80 वर्ष भनेपछि तपाईँहरू सानो हुँदाखेरि यो बाबुहरू जत्राको कुरा याद छ तपाईँहरूलाई हामीहरू यता हुँदाखेरि त्यो सिनाइले चाहिँ ठुलै हुँदाखेरि हामीले मास्टर आयो हामीलाई पढाएको अलिअलि मैले पनि पढेको त्यो मैले मास्टर पनि थिएँ है तपाईँलाई म कुरा गराइदिन्छु नाम हुनुहुन्छ यहाँ एकजना बुवालाई म भेटाउँछु उहाँसँग कुरा गर्नुहोस् है तपाईँले सबै कुरा भन्नुहोस् है सुन्नु त के भन्नु हजुर भन्नुहोस् सर हजुर दाजु हुनुहुन्थ्यो हजुर दाजु सिउजाली हुनुहुन्थ्यो सिउजाली दाजु भाउजू मात्रै हुनुहुन्थ्यो हजुर बच्चा थिएन नि दाजु भाउजू मात्रै थियो त्यहाँ हजुर उनको घरमा म बसेको थिएँ हजुर साथीले अर्को साथीले मलाई लिएर आयो क्या इन्डियामा हजुर त मैले आफ्नो दाजुको चाहिँ यसो एड्रेस माग्न चाहेको थिएँ मैले खै सर
मान्छेको नाम भन्नु यिनी दाजी जेठा बाको छोरा मेरो अर्को दाजी हुनुहुन्छ ऊ माइले बाको छोरा दुईटा छोरी थियो उहाँको चाहिँ म आउँदाखेरि चाहिँ दुईटा छोरी माइले बाको छोरा हजुर तिमी खै त्यो त सर हामीलाई थाहा भएन होइन तर सिजाली भन्ने हुनुहुन्थ्यो यहाँ हुनुहुन्थ्यो अनि कता पल्टनमा भर्ती भए नाम कता हुनुहुन्थ्यो कि त्यही सिजाली हो कि भन्ने शङ्का लाग्छ अरू त केही थाहा पाइँदैन हामीले 12-13 वर्षको उमेरमा त्यो मान्छे हरायो गयो इन्डिया गएको हजुर माइक लगाउनु गएको अहिलेसम्म त्यसको पत्ता छैन तर त्यस्तो हराएको मान्छे हाम्रो गाउँमा भलानेटी तल मेरो घर छ नि जुम्लेकुला हजुर हजुर त्यहाँ मेरो एउटा गोतियार भाइ पनि त्यस्तै हरायो अहिले त्यो पनि 40-45 वर्ष 50 वर्ष पुगेको छ गएको पनि करिब भयो होला 50-60 वर्ष मेरो अनुमानमा हेर्नुहोस्